रक्सी खानी श्रीमती कोटानी घरको एक्लो छोरो हो म मानिता छुट्नै पर्छ यस्तै हो मानिता ट्याक्सी मोटरका हे मलाई हैरान घरमा भात पकाउन तिमी व्यस्त छौ साउनी फकाउन ट्याक्सी मलाई हैरान घरमा भात पकाउँदा तिमीलाई ठिक्क छ साउनीलाई फकाउँदा भन्दै गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङले गाए श्रीमान श्रीमतीको स्वरूपमा। गायक चिज गुरुङ अर्कैसँग लट्ठ परेपछि गायिका अस्मिता डल्लाकोटी आक्रोश हुँदै दोहोरीमा उतारे। निकै रमाइलो लाइभ दोहोरी सार्वजनिक। आदरणीय दर्शकबिन नमस्कार, आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको रमाइलो लाइभ दोहोरीको अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर, च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूको नयाँ नयाँ जानकारीहरू। नेपाली साङ्गीतिक बजारमा पछिल्लो समयमा एकपछि अर्को चर्चा बटुल्दै गएको जोडी हो गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटी। गायक चिज र अस्मिताको जोडीलाई अत्याधिक रूपमा रुचाइएको थियो। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको रोजाइमा परेको साङ्गीतिक जोडी चिज र अस्मिता भने अलग अलग स्टेज प्रोग्राममा व्यस्त छन्। तर पनि केही समय पहिला गाइएको लाइभ दोहोरी यति बेला चर्चामा रहेको छ। गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङको केही समय पहिला निकै चर्चा समेत रहेको थियो। उनीहरूले गाएसँगै साङ्गीतिक जोडीबाट रियलको जोडी समेत बन्न दर्शकहरूको आग्रह समेत आएको थियो। तर गायिका अस्मिता डल्लाकोटीले 7 वर्षको प्रेमी शक्ति कुमार गोदारसँग धुमधामसँग 2080 साल 20 गते वैशाख कमा विवाह गरेकी थिइन्। विवाह गरेको केही समय घुमघाम रहेकी गायिका अस्मिता डल्लाकोटी र चिज गुरुङको निरन्तर लाइभ दोहोरी सार्वजनिक भइरहेको छ। भर्खरै मात्रै मनिषा घताले प्रस्तुतिबाट एउटा लाइभ दोहोरी सो भएको छ, जुन लाइभ दोहोरी निकै चर्चामा पनि रहेको छ र रमाइलो र रोमान्टिक रहेको छ। गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटी एक श्रीमान श्रीमतीको स्वरूपमा गाएका हुन्छन्। गायक चिज गुरुङ निकै रक्सी खाने खालका हुन्छन् भने गायिका अस्मिता डल्लाकोटीले घर झेल्न निकै गाह्रो हुन्छ। दुवैमा घम्साघम्सी निरन्तर भइरहेको हुन्छ। गायिका अस्मिता डल्लाकोटीले चिज गुरुङलाई पत्ते आरोप लगाउँदै पहिलो टुक्का यसरी प्रहार गर्न भ्याएकी हुन्छन्। रक्सी खाने श्रीमती कुटने कि त बाटो खोज्दैछौ छुटने, ट्याक्सी मोटरकार, फलफुल खाऊ गोरस खाऊ बिन्ती नमस्कार भन्न भ्याएकी हुन्छन्। त्यस्तै गायक चिज गुरुङले त्यसको जवाफ दिँदै घरको एक्लो छोरो हुँ म पनि त छुट्नै पर्छ यस्तै हो भने त ट्याक्सी मोटरकार साइलीको भट्टीमा तुम्बा तानौ यार भन्दै यसरी दोहोरी एकअर्काप्रति निकै दमदार शब्द प्रहार गरिरहेका हुन्छन्। तर पनि निकै माया झल्किएको यो लाइभ दोहोरी तपाईँहरूले हेर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूका लागि विशेष रहेको छ। मनिष घतानी अफिसियलबाट सार्वजनिक भएको 9 दिनभित्रमा 40,000 भन्दा बढी दर्शकहरूले हेर्नु भएको छ। तर निकै रमाइलो लाइभ दोहोरी कतिपय दर्शकहरूले हेर्नै छुटाउनु भएको छ। तर पनि गायक चिज गुरुङ र अस्मिता डल्लाकोटीको फेरि राम्रो लाइभ दोहोरी आएकै भरमा गायक चिज र अस्मितालाई मन पराउने दर्शकहरूको समर्थक र धेरैको राम्रै प्रतिक्रिया आएको कमेन्टबाट बुझ्न सकिन्छ।